अब हामी तेस्रो चरणमा छौँ र तेस्रो चरणमा आजको प्रवचनको विषय हो ध्यान र यसको लागि आवश्यक मटेरियल तयार गर्नुभएको डाक्टर रोजन घिमिरेज्यू हो। उहाँ आज आउनु काठमाडौँ बाहिर जानुभएकोले यो प्रवचन दिन आफै उपस्थित हुन सक्नु भएन। उहाँको साटोमा म उहाँले लेखेको विषयवस्तुलाई प्रस्तुत गर्न गइरहेको छु। यो ध्यान भन्ने विषय हाम्रा स्वामी हाम्रा गुरु वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ। यसलाई म पावर पोइन्टबाट प्रस्तुत गर्न गइरहेको छु। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। आजको तिथिको लागि आजको विषय हो जुलाई 23 मेडिटेसन अर्थात् ध्यान र यसमा स्वामीजीले यो मेडिटेसनको आवश्यकता र यसको उपलब्धि बारे यसमा प्रकाश पार्नु भएको छ। सबभन्दा पहिले उहाँले यो मनको विषयमा उठान गर्नु भएको छ र यो मन भन्ने कुरा मंकी माइन्ड भन्छ। जीव एक ठाउँमा हुन्छ, जीव जहाँ छ त्यहाँ मन हुँदैन, मन कहाँ कहाँ कुदिरहेको हुन्छ हामी सबैले थाहा छ। एकछिन पनि मन चाहिँ बस्ने होइन, कुदे कुदे हुन्छ र त्यो चाहिँ घरि ब्रह्माण्डभन्दा ठुलो हुन पुग्छ र सङ्कुचित हुँदै गयो भने इलेक्ट्रोनभन्दा सानो हुन पुग्छ। उसको दायरा यति ठुलो छ, पुरा सृष्टि त्यसमा समाउन सक्छ। मनको यति एक्सपान्सन विस्तार हुने चाहिँ क्षमता रहेको छ र यो क्षमता भएको मनलाई शक्ति दिने अर्थात् शक्तिको स्रोत विचार हो, इच्छा हो। मानिसको जुन इच्छा हो तो कति सशक्त छ, कति शक्तिशाली छ कि मन जस्तो वस्तुलाई उसले इन्फाइनाइट हिसाबले सक्षम बनाइदिएको छ, चलायमान बनाएर राखेको छ। अब हामीहरूले यसो विश्लेषण गर्दाखेरि के पाउँछौँ भने मनलाई चलाउने यो जुन विचार हो त्यसको पछाडि 6 वटा कारणहरू हुन सक्ने रहेछ। एउटा आवश्यकताको दबावले, एउटा बानीको दबावले, एउटा वातावरणको दबावले, एउटा प्रत्यारोपणको दबावले, एउटा जेनेटिक अथवा आनुवांशिक र छठौं चाहिँ दैविक विकास प्रक्रिया। यो 6 वटा कारणले गर्दाखेरि हाम्रो विचार द्रुत गतिमा परिवर्तित भइरहन्छ र जसरी यो परिवर्तित हुन्छ त्यही हिसाबले मन र मनको गति पनि परिवर्तित हुन्छ। अब हामी पहिलो 4 वटाको विचार गर्दाखेरि आवश्यकता, बानी, वातावरण, प्रत्यारोपण, यो 4 वटा जुन कारण हुन् यो धेरै वर्ष अगाडि र अहिलेको तुलना गर्दाखेरि हरेक तत्त्वहरू कम्प्लेक्स हुँदै आएको छ, धेरै कम्प्लेक्स भएको छ। जस्तै हामीले आवश्यकताको कुरा गरौँ, खानाको आवश्यकता, विसर्जनको आवश्यकता, वातावरणको आवश्यकता। अब 50 वर्ष, 100 वर्ष, 200 वर्ष, 1000 वर्ष अगाडि कुरा सोच्यौँ भने के पो थियो र मान्छेले खानाको अप्सन के थियो र 2-4 वटा कुरा थियो होला। उसलाई भोक लाग्यो भने त 2-3 वटा कुरा बाहेक अरू सोच्दैन थियो। जाडो गर्मी खप्नको लागि 2-4 वटा लुगा कपडा बाहेक सोच्न सक्दैन थियो। उसका बानी बेहोरा एकदमै सीमित थिए, त्यसकारण उसको अप्सन कम थियो र धेरै सोच्दैन थियो। अब अहिले खानाको कुरा गर्यो, हामीलाई भोक लाग्यो र खानेको कुरा गर्यो भने हामीसँग यति अप्सन हुँदो रहेछ कि खाने कुरा भन्दा पनि खाने कुराको भेराइटीमा चलायमान भइहाल्दो रहेछ। यो विचार चाहिँ यो खाउँ कि त्यो खाउँ, यो खाउँ कि त्यो खाउँ, यो पनि गरौँ त्यो पनि गरौँ हुँदो रहेछ। अब त्यसै गरी अब विसर्जनको कुरा गरौँ, लुगा कपडा किन्नको कुरा गरौँ, घर बनाउने कुरा गरौँ, यसको यति धेरै अप्सन छ कि त्यो आवश्यकताको जुन दबाव हुन्थ्यो त्यसले पहिलेको तुलनामा अहिले हाम्रो विचारलाई धेरै नै गतिशील बनाएको छ
र त्यसले मनलाई त्यही प्रोपोर्सनमा गतिशील बनाएको छ। बानीको कुरा त्यही हो। पहिले 2-4 सानोतिनो बानी हुन्थ्यो, अब बानीमा पनि यति अप्सन छ, यति अप्सन छ कि चाहे त्यो बानी हामी राम्रो तर्फ सोचौँ चाहे नेगेटिभ तर्फै सोचौँ, कि अप्सन यति धेरै छ अहिले त्यो बानीको लागि छ कि त्यो हाम्रो डिजायर जुन हो त्यो चाहिँ एकदम वृहत भएर गएको छ र त्यसले चाहिँ हाम्रो विचारलाई प्रभावित गरेको छ र त्यसले मनलाई प्रभावित गरेको छ। वातावरण जुन समाजमा, जुन आर्थिक परिवेशमा, जुन राजनीतिक परिवेशमा, वातावरणीय परिवेशमा हामी बसिरहेछौँ त्यो सबै कम्प्लेक्स भएर आएको छ, सबैमा धेरै अप्सन छन् र त्यसले पनि हाम्रो पहिलेको तुलनामा हाम्रो विचारलाई धेरै विस्तार गरेर ल्याएको छ, धेरै प्रभाव गरेको छ र उसले मनलाई प्रभाव परेको छ। सबभन्दा बढी भएको प्रत्यारोपणमा हो। प्रत्यारोपणमा धेरै कम्प्लेक्स भएको छ र प्रत्यारोपणको लागि हामी बुझौँ कि यो अरूको विचार हामीमाथि थोपरिएको हो र हामीलाई लाग्छ कि हाम्रै विचार हो र त्यसै विचार अनुसार हामी आफ्नो मनलाई चलमान गराउँछौँ। उदाहरणको लागि अब पहिलेको प्रत्यारोपण के थियो होला? सानोतिनो कसैको विचार हाबी हुनु भनेको बहुत कम। अब हामीले सामान किन्न जाँदाखेरि पसलेले यसरी कुरा गर्छ कि हामीले कहिलेकाहीँ जरुरी नभएको सामान पनि किनेर ल्याउँछौँ। तर एडभर्टाइजमेन्टका कुराहरू छन्, टिभीका कुरा भयो, त्यसपछि पेपरका कुरा भयो, एडभर्टाइजमेन्टका, मोबाइलबाट आउने एडभर्टाइजमेन्ट, त्यो गुगलको कुरै छोडिदिउँ, युट्युबको कुरै छोडिदिउँ, त्यो सोसल मिडिया जुन छ त्यसमा यति धेरै किसिमका चाहिँ एडभर्टाइजमेन्ट छन्, राम्रो नराम्रो सबै। अब अहिले त भनौँ यसले त विश्वमा त सोसल मिडियाको माध्यमबाट चुनाव जितिन्छ। इभन अमेरिकामा पनि त्यो देखिएको छ। कति सशक्त छ यो, कसरी विचार चेन्ज गर्छ मान्छेलाई यो सोसल मिडियाले, प्रत्यारोपणले। त यो प्रत्यारोपण यति धेरै विस्तार भएको छ र यति धेरै यसको टुलहरू विकसित भएको छन् र यसमा यति धेरै मटेरियल र अप्सन छ कि हामीहरू त्यसमा जेलिएर मुछिएर त्यसमा फँसिसकेको छौँ। चाहेर पनि नचाहेर पनि हाम्रो कानमा, आँखामा सबैतिरबाट चाहिँ त्यो आउँदो रहेछ। त्यो चिजहरू आइपुग्छन्, हामीलाई प्रभावित गरिहाल्छन् र त्यसअनुसार हाम्रो विचार परिवर्तित हुन्छ र विचार परिवर्तित भएपछि हामीले मनलाई परिवर्तित गर्छौँ र मन विचार के गरेर दौडी हुन्छ। यति नै दौडिरहन्छ कि अब त्यसको कुनै सीमा नै छैन जस्तो छ। अब खास दौड्नु भनेपछि त ठिकै हुन्थ्यो, तर कुरा के छ भने मनको एउटा प्रब्लम कि उसले बिचारा एउटा डिरेक्सनमा जान पाएको हुँदैन कि 10वटा विचार अलरेडी आइसकेको हुन्छ। अब उसले यताबाट जम्प गरेर उतातिर जान्छ, तबसम्म अर्को विचार आउँछ, त मन त्यसअनुसार रिस्पोन्ड गर्नले अर्कोतिर कुद्छ। अनि मन त कुदे हुन्छ, कुनै एउटा ठेगानतिर गए त हो त नि। त्यो नगएर मन चाहिँ विक्षिप्त अवस्थामा पुगे जस्तो छ। रोक टोक बिना कुनै डिरेक्सनको फनफन्ती हिँडे छ र यो हो समस्या अहिलेको। भनेपछि यो यति सक्षम भएको मनलाई, यति विस्तार हुन सक्ने मनलाई, जुन शक्तिको स्रोत हो, यसको जुन स्रोत हो विचार, त्यसले यसलाई मङ्की माइन्ड बनाएर छाडेको छ र कुनै एउटा डिरेक्सनमा आउन मानेको छैन, एउटा सीमित दायरामा बस्न मानेको छैन। यसले गर्दा के हुन्छ भने केही त केही असर हुन्छ। अब मनले पहिले ब्रेनलाई असर गर्छ। ब्रेन चाहिँ मनले दिएको डिरेक्सन अनुसार एक्टिभ हुन्छ र ऊ जसरी एक्टिभ हुन्छ उसले शरीरले त्यसै चलाइदिन्छ। यानी शरीरले रिस्पोन्ड गर्नु पर्यो, त्यसमा प्रतिक्रिया दिनु पर्यो। अब उदाहरणको लागि यदि मनलाई कन्ट्रोल गर्न सकियो भने, हामी सुनेको छौँ, सायद देखेको पनि छौँ कि कुनै व्यक्तिले हिमाली क्षेत्रमा अथवा हिउँ भएको क्षेत्रमा बसेर मनलाई कन्ट्रोल गर्यो भने उसले पसिना बगाइदिन्छ आफ्नो जिउमा, उसको पसिना बगिरहन्छ। र मरुभूमिमा तातो भएको बेलामा बसेर अथवा पञ्चाग्नि के भन्छ त्यहाँ मेडिटेसनमा चारैतिर, गर्मीको दिनमा चारैतिर आगो बालेर बिचमा बसेर तपस्या गर्नु, त्यसमा चाहिँ आफूलाई शीतल अनुभव भइरहेको हुन्छ। यो मनको खुबी हो कि उसले ब्रेनलाई त्यसरी प्रभावित गर्छ र ब्रेनले शरीरलाई त्यसै प्रभावित पार्छ कि शरीरले आफूलाई वातावरणको हिसाबले
एडजस्ट गरिसकेको हुन्छ। यति पावरफुल हुन्छ यो मन र यसको नेगेटिभ। मन यति विक्षिप्त हुन्छ, यति चलायमान हुन्छ, यति नै चलायमान हुन्छ कि ऊ धान्नै सक्दैन र मान्छेले साइकोलोजिकल ब्रेकडाउन भन्छ, मेन्टल ब्रेकडाउन भन्छ। त्यही मान्छे साइकोलोजिकली बौला भइहाल्छ। अथवा मन यति नै चलायमान हुन्छ कि गतिशील हुन्छ कि उसले ब्रेनमा यति असर गर्छ कि स्ट्रेस भएर मान्छेले हार्ट एटेक हुन सक्छ भनेर यो मन भाग्दा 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 यस्तो अवस्थामा मान्छेले पुर्याइदिन सक्छ, शरीरको एक एक सेललाई प्रभावित गरिदिन्छ जुन अवस्थामा हुन्छ। त्यसैले स्वामीजी भन्नुहुन्छ सम्म हामीले यो फ्रिक्वेन्सी बुझ्नुपर्छ र यसलाई फ्रिक्वेन्सीको लाइनमा जुन छ त्यसले ल्याउनु नै पर्छ यो मनलाई, नत्र भने हामीले गाह्रो हुन्छ। अब फ्रिक्वेन्सी हामीलाई थाहा छ, मेडिटेसन गर्ने साथीहरूलाई थाहा छ कि यो भनेको डिफरेन्ट लेभल हो, थेटा बेल्टा गामा जम्मै हुन्। अब हायर फ्रिक्वेन्सी जति हुन्छन् त्यति मन चलायमान हुन्छ, त्यति मन अस्थिर हुन्छ, त्यति चाहिँ समस्या पैदा हुन सक्छ, मान्छेको प्रभावकारिता उत्पादनशीलता कम हुन्छ। र यो मनको फ्रिक्वेन्सी जति लो फ्रिक्वेन्सीमा मन चलिरहेको हुन्छ त्यति शान्त हुन्छ, त्यति उसमा विचारहरू सही आउँछन् र त्यति उसले राम्रो कार्य कर्म गर्न सक्छ। भनेपछि यो गर्नको लागि, यो लो फ्रिक्वेन्सीमा ल्याउनको लागि एउटा टुल हो मेडिटेसन। र मेडिटेसन तब मात्रै राम्रो हुन्छ जब यसलाई निर्बाध रूपमा हामी यसको अभ्यास गर्छौं र एकदम लागि परेर यसको अभ्यास गर्छौं, यसमा लाग्छौं भनेपछि अनि हामीले सोचेको जस्तो परिवर्तन ल्याउन सकिन्छ आफ्नो मनमा, आफ्नो मनको बिहेभियरमा। अब मेडिटेसनको कुरा गर्दाखेरि सबभन्दा राम्रो मेडिटेसनको प्रोसेस प्रक्रिया दिएको पतञ्जलिको अष्टाङ्ग सूत्रमा हो। यो अष्टाङ्ग सूत्रमा हामीसँग आठवटा चाहिँ यसमा प्रक्रिया छन्। यसलाई सिम्पल भाषामा हामी यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि हामी भन्छौँ। यी सबैको आफ्नै आफ्नै त्यहाँ अझ पनि धेरै सब फ्याक्टरहरू छन् र त्यसको डिटेलमा नजाउँ। हामीले बुझेको, हामीले अभ्यास गर्दै आएको विषयमा यो सबै लागू चाहिँ हुन्छन्, तर हाम्रो सरलीकृत कुण्डलिनी योगमा यो एकदमै सरल हिसाबले छ र यसैको सेरोफेरोमा छ। हामी अब बुझौँ कि यसको प्रोसेसमा डिफरेन्ट विद्वानहरूले डिफरेन्ट ढङ्गले यसलाई परिभाषित गर्नु भएको छ र कतिपय कुरा हामीसँग मिल्छ र कति कुरा हामी सिक्न सक्छौँ त्यसबाट। त्यसमा जम्मा तीनटा त कुरा छ भन्छन्, एउटा मेडिटेटर, एउटा प्रोसेस, एउटा अब्जेक्ट। ध्यानकर्ता, ध्यानको प्रक्रिया र ध्यानको वस्तु अब्जेक्ट। यसमा मेडिटेटरले उचित हिसाबले यम नियम पालन गर्दै आसनमा बसिसकेपछि उसले प्राणायाम गर्छ। प्राणायामको उद्देश्य हो मनलाई बाहिरी जगतबाट बिस्तारै चाहिँ एकाग्र गर्दै जानु। र रामस्वामीको किताबमा उल्लेख छ, त्यहाँ प्राणायाममा पनि हामी ब्रिदिङ मात्रै बुझ्छौँ, त्यहाँ 17वटा रहेछ प्राणायामको तरिकाहरू। यानी कि यसमा पनि धेरै उपायहरू छन् प्राणायाम गर्नको लागि, तर उसको सबैको उद्देश्य त्यही हो कि मनलाई शान्त गरेर अन्तःतिर लैजानु। र सबभन्दा पपुलर ब्रिदिङ हो, हामी नाडी शोधन भन्छौँ, नाडी शुद्धि भन्छौँ, तर धेरै छ। प्रत्याहारमा हामी खोज्छौँ कि यो सबै बाहिरी जगतबाट जसले कि हामी सेन्स अर्गानहरूलाई टच गर्दैछ त्यसबाट अझ भित्रतिर जाने कुनै उद्देश्य खोज्न थाल्छौँ, केमा जाउँ भनेर। र त्यसले हामीलाई धारणातिर लान्छ। धारणा भनेपछि त्यसमा हामी एउटा अब्जेक्ट, एउटा कुनै वस्तु
अथवा कुनै पोइन्ट खोज्छौँ जहाँ कि हाम्रो मेडिटेसनको दौरानमा हामी वान पोइन्टेड हुन सकौँ, कुनै एउटा पोइन्ट। र त्यो पोइन्ट भनेको भौतिकदेखि अब्स्ट्राक्टसम्म हुन सक्छ, जे पनि। भौतिक भनेको एउटा ईश्वर हुन सक्छ, मूर्ति हुन सक्छ, कुनै वस्तु हुन सक्छ, कुनै पनि वस्तु हुन सक्छ। त्यहाँदेखि एउटा पोइन्ट, कुनै बिन्दु हुन सक्छ, कुनै रङ हुन सक्छ, कुनै इभन लाइट हुन सक्छ, इभन कन्सेप्ट कन्सेप्ट पनि हुन सक्छ। कुनै विषय वस्तुमाथि चिन्तन गर्नु कन्सेप्ट। प्राय साइन्टिस्टहरूले रिसर्चरले यो गर्छन्, एउटा कन्सेप्टमाथि ध्यान गर्दै गयो भने त्यो कन्सेप्ट नै एउटा आफैमा अब्जेक्ट हुन पुग्छ मेडिटेसनको, र एकदम एब्स्ट्राक्ट हुन सक्छ। त्यसको कुनै भौतिक कुनै उसको परिधि छैन, एब्स्ट्राक्ट कन्सेप्ट हुन सक्छ। अब यो धारणामा गइसकेपछि हामी पत्ता लगाउँछ कि कुन एउटा चाहिँ धारणा हो जसलाई कि समातेर हामी अगाडि बढ्नु पर्यो। त्यसपछि हामी ध्यानमा जान्छौँ। ध्यानमा हामी के गर्छौँ भने त्यही धारणालेबाट छानेको विषयमाथि केन्द्रित गरेर हामी त्यसमा त्यसैको विचार गर्न थाल्छौँ, त्यसैमाथि हामी कन्टेम्प्लेट एकदम विचार गर्न थाल्छौँ, त्यसमा रिफ्लेक्ट गर्न थाल्छौँ र त्यसमा डुब्न थाल्छौँ। र डुब्दा डुब्दा हामी हराउँछौँ। हामी हराएपछि बाँकी के रहन्छ? त्यो अब्जेक्ट मात्रै बाँकी रहन्छ, ओन्ली अब्जेक्ट। र एउटा स्टेज आउँछ कि अब्जेक्ट पनि हराउँछ। त्यो बेला हामी एक भइसकेको हुन्छौँ डिभाइन इनर्जीसँग। अब यसलाई प्रोसेसबाट हेर्दाखेरि पहिलो पार्टमा हामी सेल्फ कन्सियस हुन्छौँ, अब्जेक्ट कन्सियस पनि हुन्छौँ। प्रोसेस के हो भने हामी आफूबाट पनि थाहा रहन्छ र के अब्जेक्टमा हामी ध्यान दिइरहेछौँ त्यो पनि थाहा रहन्छ। तर त्यो अब्जेक्टलाई हामी रिपिट गरिरहन्छौँ, त्यसमाथि छलफल गरिरहन्छ आफ्नै मनमा गर्दा गर्दा एउटा समय आउँछ कि सेल्फ कन्सियसनेस हराउँछ, अब्जेक्ट कन्सियसनेस बाँकी रहन्छ। अब एउटा स्टेज आउँछ कि अब सेल्फ कन्सियसनेस हराउँछ, अब्जेक्ट कन्सियसनेस बाँकी रहन्छ। त्यसमा फर्दर जाँदा जाँदा त्यो अब्जेक्ट आफैमा हराइदिन्छ र कन्सियसनेस हराउने बित्तिकै पहिले त अब्जेक्ट मात्रै थाहा हुन्छ अब्जेक्ट छ, त्यसपछि त्यो पनि हराउँछ। यसले हामीले नोअर, नन र नलेज सबै एउटा ठाउँमा हुन पुग्यो पनि भन्छ। अर्को उदाहरण पनि छ, प्राय जापानीहरूको एउटा सिस्टम छ मेडिटेसनको, त्यसमा रङबाट सुरु गर्छन्। डिफ्रेन्ट रङबाट एउटा चुज गर्नु पर्यो। धारणा बनाउनुहोस्, डिफ्रेन्ट रङ सामने छ, एउटा चुज गर्नुहोस्, त्यो रङमाथि ध्यान दिनुहोस्। रङलाई हेर्दा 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 रङ, त्यही रङको बारेमा सोच्दा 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 आफै बिर्सिन्छ, रङ मात्रै याद रहन्छ। अनि पछि त रङ पनि हराउँछ त्यो समाधिको बेला। अब यसै गरी कति मोर अब्जेक्टिभ हिसाबले एकजनाको चाहिँ एउटा रिसर्चरको रहेछ आइडिया, त्यो भनेको समय मापदण्ड। 12 सेकेन्डसम्म हामी ध्यान दिइराख्यौँ अब्जेक्टमा भने सक्सेसफुली त्यो समयभित्र आउन भएन हामीमाथि, अरू कुनै ध्यान आउन भएन, अरू कुनै विषयको विषयवस्तु छिर्नै भएन। आफूले छानेको अब्जेक्ट माथि 12 सेकेन्ड ध्यान गर्न सक्यौँ भने त्यो भनेको धारणा हो। र त्यसले कन्टिन्यू गरेर कुनै अर्को विचार नआएर त्यही विषयमा हामी चाहिँ 12x12 144 सेकेन्ड यदि हामीहरू यानि कि 2.5 मिनट जति ध्यान दिन सक्यौँ भने त्यो भनेको ध्यान हो। र 28 साढे 28 मिनट जति चाहिँ हामी निर्बाध रूपमा त्यही विषयमा हामीहरू ध्यान दिन सक्यौँ भने त्यो भनेको समाधि। र यो विषयहरू सबै यति स्टेजहरू प्राप्त गर्नको लागि नेचुरली अभ्यास निर्बाध रूपले हुनुपर्छ। आज गर्यो, भोलि गरेन, 2-4 दिनपछि गर्यो, एकछिन गर्यो, कहिले चाहिँ अलिक बढी गरिदियो, त्यसरी भयो भने यो अवस्थाहरूबाट हामी जान सक्दैन र हाम्रो उपलब्धि हुन सक्दैन। गुरुजीले भन्नुहुन्छ कि काम गर्दै गर्दा हामी ध्यान दिन सक्छौँ कि सक्दैनौँ नर्मल एक्टिभिटीमा। उहाँ भन्नुहुन्छ गर्न सकिन्छ।
तुरियामा ध्यान राख्नुहोस्, ध्यान राखेर आफ्नो काममा लाग्नु सकिन्छ, कुनै समस्या छैन। अब प्रश्न छ, उहाँहरूलाई धेरैले प्रश्न गरेर रहेछन् कि हामीले पढ्ने बेलामा ध्यान गर्न सक्छौँ? यस, हामी गर्न सक्छौँ। एगेन तुरियामा मन राख्यो, पढाइमा ध्यान दियो, सकियो। तुरियामा मेडिटेट गरेर छोडिदियो त्यही, अनि फर्गेट इट, बट यु आर स्टिल एट तुरी, अनि आफ्नो पढाइमा लाग्यो, समस्या पर्दैन। हामी रातमा मेडिटेसन गर्न सक्छौँ, अफकोर्स गर्न सक्छौँ। अब एउटा सल्लाह रहेछ, म हेर्दै थिएँ कि बेस्ट मेडिटेसन पिरियड भनेको डाउन डस्क एन्ड मिडनाइट, रामस्वामीजीको रहेछ त्यो किताबमा। भनेपछि धेरैले डाउन भनेको ब्रह्म मुहुर्तमा हो। अब उहाँले 4 देखि 6 बिहान भन्नुभएको रहेछ। जो सूर्योदय हुनुभन्दा पहिले ब्रह्म मुहुर्तमा चाहिँ राम्रो मानिन्छ। बेलुका, अब बेलुकाको अर्थ के छ भने इडा र पिङ्गलासँग जोडिएको छ, त्यो भनेको न रात हो न दिन हो। त्यो बेलामा हाम्रो चाहिँ ब्रिदिङ एकदम नर्मल, सुषुम्नामा बढी सजिलोसँग जान सक्छ, त्यो बेला होला। र राति मिडनाइट भन्नुभएछ। तर हाम्रो स्वामीजीले भन्नुहुन्छ कि कुनै चिन्ता छैन, कुनै फिक्स टाइम छैन, र कुन दिशातिर बसेर गर्ने त्यो पनि कुनै जरुरी छैन, कुनै बन्धन छैन। अफकोर्स यो गर्नको लागि सर्टेन कन्डिसन चाहिँ, एप्रोप्रिएट कन्डिसन, उपयुक्त चाहिँ वातावरण हुनुपर्छ। मेडिटेसन भनेको लाइट भएको बेलामा, यानि कि पेट एकदम हल्को भएको बेलामा। त्यसमा पतञ्जलिले सोच भनेर लेखेका छन्। अब त्यो पुरा निवृत्त भएर क्लिन एकदम हल्का पेट, यो त वातावरणसँग सम्बन्धित छ। अब कतिले चाहिँ टेम्परेचर पनि दिएको छन्, चिसो पनि हुनु भएन, तातो पनि हुनु भएन। अब त्यसै गरी अब शान्त ठाउँमा बस्नु, जे छ त्यो हामी सबैलाई थाहा छ, र हाम्रो स्काई सिस्टम पनि त्यो छ। त स्वामीजीले के भन्नुहुन्छ भने यदि यो सबै मिट हुन्छ भने जुनसुकै बेलामा पनि हामी गर्न सक्छौँ। त्यसको लागि कुनै चाहिँ पार्टिकुलर टाइम पनि छैन, र कुनै पार्टिकुलर डिरेक्सनमा पूर्व हो कि पश्चिम, उत्तर, दक्षिण कता बसेर गर्ने कुनै मिनिङ छैन। हामी मेडिटेसन जुनसुकै बेला गर्न सक्छौँ। कि स्काई सिस्टममा हाम्रो ध्यान गर्ने अब्जेक्ट नै युनिक छ। तर स्काई सिस्टममा हामीले सूक्ष्म रूपमा, सूक्ष्म वस्तुमा, सूक्ष्म चिजमा ध्यान गर्छौँ। र त्यो स्पेसली त्यो भनेको जीवन शक्ति हो, हाम्रो कुण्डलिनी शक्ति हो। त्यो भनेको आकाश कण हो। आकाश कणको नेक्स्ट भनेको डिभाइन स्टेट हो। अब यो आकाश कण यति सूक्ष्म छ कि हामीले देख्न सक्दैनौँ, सम्भवतः महसुस गर्न पनि सक्दैनौँ। तर उसको उपस्थिति हामीले कसरी थाहा पाउँछौँ कि प्रेसरको मार्फतबाट हामी थाहा पाउँछौँ कि हाम्रो जीवन शक्ति अथवा कुण्डलिनी शक्ति अथवा आकाशको झोपा त्यो क्रियाशील छ, र त्यो भनेको दबाव। भने हाम्रो स्काई सिस्टममा ध्यानको अब्जेक्ट भनेको कुण्डलिनी शक्तिको त्यो दबाव, र त्यसमा ध्यान दिँदै जाँदाखेरि बाँकी प्रोसेस त्यही हुन्। बाँकी प्रोसेस भनेको जब हामी धारणा बनाउँछौँ कि अरू चिजहरू जुन हाम्रो मनमा आइरहेको थियो त्यसलाई हटाउँदै हटाउँदै त्यही प्रेसरमाथि हामी ध्यान दिन थाल्छौँ। र ध्यान दिँदै जाँदाखेरि हामी त्यसैको बारेमा सोच्ने हो, त्यसैको बारेमा बुझ्ने हो। यदि कुनै अरू कुरा आउँछन् भने त्यसलाई कुनै विरोध नगरिकन, त्यसलाई कुनै आफ्नो भित्रबाट नकारात्मक हिसाबले सङ्घर्ष नगरिकन, यदि अरू कुनै भावना, अरू कुनै विचार, अरू कुनै चिज आउँछ भने त्यसलाई आउन दिने र त्यसै गरी जान पनि दिने, त्यसलाई जजमेन्टल आफू नबन्ने, निर्विकार रूपले त्यसलाई वाच मात्रै गर्ने। त्यो आउँछ जान्छ। तर हाम्रो ध्यानको केन्द्र भनेको त्यही जीवन शक्ति, कुण्डलिनी शक्तिले प्रोड्युस गरेको त्यो दबावको आभास अनुभव मात्रै हो। र त्यसमा हामी बढाउँदै गयौँ भने एकछत्र रूपले कुनै डिस्टर्ब नभइकन अघि भनेको टाइम अनुसार ध्यान बढाउँदै गयौँ भने अटोमेटिकली हामी एउटा टाइम आउँछ कि हामी सेल्फ बिर्सन्छौँ, यानि कि हामी आफ्नो अस्तित्व बिर्सन्छौँ, हाम्रो शरीर बिर्सन्छौँ।
शरीर बिर्सँछौँ, हामीलाई यादमा भनेको एउटा त्यो मात्रै रहन्छ, त्यो दबावको अनुभूति, त्यो शक्ति, त्यो चाहिँ याद रहन्छ। अझ टाइम बढाउँदै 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 गयो भने त्यो पनि हामी बिर्सेर डिभाइन स्टेटमा पुग्छौँ। डिभाइन अवस्थामा आउनु भनेको, त्यसमा एकबद्ध हुनु भनेको, त्यसमा लीन हुनु भनेको हाम्रो लागि समाधि हो। यसका सिस्टममा हामी यति लेभलमा ध्यान गर्न सक्यौँ भने हामीलाई धेरै फाइदा छ। र सबभन्दा फाइदा के हुन्छ भने हामी जुन उद्देश्यको लागि जन्मेको हो, जुन हाम्रो गन्तव्य हो, त्यहाँसम्म पुग्नको लागि सजिलो हुन्छ। र त्यसको लागि एउटा ठुलो रिक्वायरमेन्ट छ कि हामीले पापका कर्मका छापहरू हामीले मेटाउनु पर्छ। त्यो जति छिटै मेट्छ त्यति छिटै हामीले त्यो आफ्नो गन्तव्य प्राप्त गर्न सक्छौँ। अब यो मेडिटेसनमा पापका कर्मका छापहरू, पापका छापहरूलाई मेटाउन सकिन्छ तुलनात्मक रूपमा सजिलैसँग। र यसको कुन तरिका हो भने उहाँ लजिक पनि दिनुभएको छ। यो कसरी सम्भव छ भन्दाखेरि जागरुकता। जति जति हामी यो मेडिटेसनमा लाग्छौँ त्यति बढी जागरुक हुन्छौँ, हामी बढी चेतनशील हुन्छौँ, बढी जागरुक हुन्छौँ। र हामीले यति क्षमता प्राप्त गर्छौँ कि हामी आफैमा स्व अध्ययन गर्न थाल्छौँ। स्व अध्ययन गर्न थाल्छौँ कि हामीमा के समस्या रहेछ, हामी कहाँ कहाँ गल्ती गरेर छौँ, हामीले कहाँ कहाँ बिराएको रहेछौँ, कुन कुन छापले, कुन कुन कारणले हाम्रो बानी बेहोरालाई त्यो ठाउँमा पुर्याएको छ जहाँ हामी छौँ, हामी कुन कुन बानी नकारात्मक छन् जसबाट हाम्रो कर्महरू बिग्रदो रहेछ, गल्ती गर्दा रहेछौँ, कर्मका छाप नराम्रो बन्दा रहेछन् भने त्यो हामी स्टडी गर्न थाल्छौँ। र त्यसपछि चाहिँ हामी उसको सोल्युसनको उपायमा लाग्छौँ। र सहस्रार स्तरमा ध्यान गर्दाखेरि नै सानातिना पापका कर्मका छापहरू त्यतिकै मेटिन थाल्छन्, त्यतिकै जल्न थाल्छन्। केही गहिरो पनि हुन्छ, गहिरो छापहरू त्यति मेटिने होइन। त्यसको लागि जब हामी तुर्यातीत सिक्छौँ, हामी अझ 9 केन्द्रसम्म मेडिटेसन गर्न थाल्छौँ, त्यो बेलामा हामी डिभाइन स्टेटसम्म पुग्न सक्छौँ। अनि हामीमा बढी सद्गुणहरू, हाम्रो बानी व्यवहारमा सद्गुणहरू आउन थाल्छन्। हाम्रो विचारहरू सात्विक हुन थाल्छन्। र हामीसँग रहन्छ 3टा विषयमा जागरुकता, सदैव जागरुकता। एउटा हाम्रो कर्तव्य, नैतिकता, करुणा। अब हाम्रो चाहिँ व्यवहार, हामीले गर्ने कर्महरू बढी नैतिक पूर्ण हुन जान्छन्, हाम्रो सोचहरू नैतिक पूर्ण हुन जान्छन्। र त्यसले कारण हाम्रो कर्महरू नैतिकवान हुन्छन्। हामी कर्तव्यले ओतप्रोत हुन्छौँ, हामी कर्तव्य युक्त हुन्छौँ, हामी कर्तव्यपूर्ण हिसाबले काम गर्छौँ। र हामीमा करुणा हुन्छ, हामी बिना कुनै लोभ लालचको सेवामा लाग्छौँ। र यो 3टै कारणले गर्दा के हुन्छ भने हाम्रो प्रारब्ध कर्म, आउने दिनका चाहिँ कर्महरू सुध्रिन्छन् र त्यसबाट हामीलाई नेगेटिभ नकारात्मक छापहरू बन्दैनन्। र पछाडिका कर्महरू, सञ्चित कर्महरू छन्, त्यसबाट पनि धेरै मेटिन्छ नै। र यो प्रोसेसमा जाँदाखेरि स्वामीजीले भन्नुहुन्छ कि यसरी हामीले आफूलाई आत्मनिरीक्षणबाट अध्ययन गर्दै गयौँ भने हाम्रो बानी बेहोरा सकारात्मक हुँदै जान्छन् र अन्तमा हामीले यो पापका कर्मका छापहरूलाई मेटाएर अगाडि बढ्छौँ, मेटाउन सक्छौँ। र यति गर्न सकेपछि हामी आफ्नो यो जुनी सपार्न सक्छौँ र आगामी जुनीको लागि व्यवस्था गर्न सक्छौँ। हाम्रो गन्तव्यमा पुग्ने बाटोमा हामी जान सक्छौँ। स्काई मेडिटेसन सिस्टमको यो उपादेयता छ। र अन्तमा स्वामीजी भन्नुहुन्छ मेडिटेसन टु मेडिटेटिभनेस र कन्स्टान्ट अवेरनेस भनेपछि यदि हामी मेडिटेसनमा अघि भने जस्तै निर्बाध रूपले हामी मेडिटेसन गर्न थाल्यौँ भने हामी स्वयं मेडिटेटिभनेसको अवस्थामा हुन्छौँ। हामीलाई कुन बेला कहिले मेडिटेसन गरौँ भने होइन कि हामी जहिले पनि मेडिटेटिभ अवस्थामै रहिहाल्छौँ। जस्तो उहाँले भन्नुभयो, हामी दैनिक कर्म गर्दाखेरि
नर्मल कर्म गर्दाखेरि पनि हामी मेडिटेसनको स्टेजमा रहेर पनि गर्न सक्छौँ। र हामीलाई यो कस्तो हुन सक्छ भने हाम्रो यो बानीमा पसिहाल्छ। त्यो स्टेजमा पुगेपछि हामी सदा मेडिटेटिभ अवस्थामा पुग्छौँ र समाधिस्थ अवस्थामा हुन्छौँ। हामी जुन कर्म गर्छौँ कर्म गरिरहेका हुन्छौँ, तर त्यसमा लिप्त पनि हुँदैनौँ र हामी काम पनि गरिरहेका हुन्छौँ। र यो तबसम्म जब कि हामी कन्स्टान्ट एवेरनेसको स्टेजमा हुन्छ। र यसरी मेडिटेसनको यो फाइदा, यो उपदेयता छ। र यसमाथि स्वामीजीले हामीलाई यो लेखको मार्फतबाट हामी सबैजनालाई एउटा ठुलो गुण लगाइदिनु भएको छ। र उहाँको यो विचारलाई र यो गुणलाई सम्झिँदै आज म यही बिदा लिन चाहन्छु। ईश्वरीय शक्तिलाई नमन, गुरु गदाधर महर्षिलाई नमन। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। Be blessed by divine, be blessed by divine, be blessed by divine. अस्तिको जुन हामीले कुरा गरेका थियौँ माण्डुक्य कारिकाको त्यो एउटा सानो अंश जुन छ, एउटा जुन श्लोक थियो, लय सम्बोध चित्तम भनेको थियो नि। जस्तो हामी कुनै चिज एकदम अल्छी भयौँ, तमसले घेरिएको भनेर भन्छौँ नि, तमसले घेरिएको भन्छौँ, अल्छी भयौँ, अथवा हामी बोधलाई खोजिराखेकै छैनौँ, टर्पिड भन्छौँ, हामी एकदम आलस्यले घेरिएको छौँ, तमसले घेरिएको छौँ भने अवेकन इट भने मेडिटेसनमा लागौँ। कुनै किसिमले एउटा बाटो समातो कि हामी त्यो हाम्रो कन्सियसनेसलाई अवेकन गरौँ। अनि अर्को के भन्छन् भने यदि भनेको विक्षिप्तम समेत पुनः, यदि त्यो मन डिस्ट्र्याक्टेड छ भने, छरिएको छ भने, आसक्तिका जो अघि हजुरले भन्नुहुन्थ्यो विभिन्न बानीहरूका कारणले, आसक्तिहरूको कारणले विभिन्न चिजमा छरिराखेको हुन्छ, त्यसलाई फेरि ब्याक ल्याउनु पर्छ, हामी अवेरनेसमा ब्याक ल्याउनु पर्छ। त्यसको लागि टेक्निक चाहिन्छ, जुन तरिका भनेको ज्ञान। त्यसपछि अर्को के भनिन्छ भने स कसायम बिजानियात भनेको त्यसलाई हामीले एट्याचमेन्ट्सहरूकै कुरा गरेर डिस्ट्र्याक्ट भयो भने हामी फेरि ब्याक लिएर आउन खोजौँ, कामनेसमा ल्याउन खोजौँ। यदि त्यो एट्याच अलि धेरै भयो भने खालि अवेर भए पुग्छ। तर अवेर हुनु भनेको हाम्रो आत्मनिरीक्षणको जस्तो जुन स्वामीजीले भन्नुभएको छ, आत्मनिरीक्षणको जस्तो अवस्था हो, जसमा पुग्नलाई पनि मनलाई फेरि अलिकति शान्त बनाउनु पर्यो। त्यो शान्तको लागि फेरि ध्यान गर्नु पर्यो। ध्यानको त बारेमा हजुरले बताइ नै हाल्नु। अनि यदि त्यो मन यदि कुनै पनि चिजमा नलागिकन विचारहरू छैनन्, यसै आनन्दमा छ भने डु नट डिस्टर्ब इट भनेर भनेको रहेछ माण्डुक्य कारिका। अलरेडी शान्त छ भने त्यसलाई अब अरू कुनै चिजले हामीले डिस्टर्ब गर्न पर्दैन, त्यसलाई छोडिदिउँ, शान्त आनन्दमा बसिराखौँ। ध्यानको फाइनल उद्देश्य पनि त्यही नै हो, हामी जुन परम तत्त्वलाई बोध गरिराखेको अवस्थामा हुन्छ। तर त्यो पुग्नलाई त्यति सजिलो रहेनछ, कुनै पनि चिज नजानिकनलाई। बाटो ध्यानको विभिन्न तरिकाहरू छन्। त्यसमा हामीले सरलीकृत कुण्डलिनी योग हामीले अपनाइराखेका छौँ। अनि हाम्रो लागि प्रत्याहारको बाटो, आफूभित्र छिर्ने बाटो पनि कुण्डलिनी शक्ति हो, धारणा पनि त्यही कुण्डलिनी शक्ति हो, ध्यान पनि त्यही कुण्डलिनी शक्तिमाथि हो। अनि त्यसमा एउटा अवस्था आउँछ जति बेला हामी त्यो भित्रको दिव्य तत्त्वलाई ठ्याक्कै थाहा पाउन सक्छौँ, त्योसँग हामी सम हुन्छ। त्यही अवस्था आनन्दको अवस्था हो। त्यसैको लागि ध्यान कति आवश्यक छ र त्यसको प्रिरिक्विजिटहरू के हो
कति बेला गर्नुपर्छ भन्ने आजको रह्यो यसमा। मैले त यतिमै अन्त्य गरेँ डाक्टर साहब, अरू मेरो केही जोड्नु छैन। टुक्रा टुक्रा सुने मैले र आफ्नो पनि एउटा सानो टुक्रा मैले बताएँ। धन्यवाद डाक्टर साहब। होइन डाक्टर साहब, एउटा एउटा कुरा छ, म एउटा कुरा मात्रै हो। अनि हजुर यो जुन छ स्वामीजीले भन्नुभएको छ कि हामी हजुर स्टडी गर्दा पनि नर्मल काम गर्दाखेरि पनि अब यो सूर्य मेडिटेसन गरेर काम गरिराखे हुन्छ भने त भन्नुभएछ। हजुर प्र्याक्टिकली गर्न सक्ने चिज हो, हामी पनि कतिपल्ट गरिरहेको हुन्छौँ। हजुर प्रोसेस हुँदैन, त्यहाँ ध्यान गरेर गरिरहेको हुन्छौँ, गरिरहेको हुन्छ हामीहरू पनि। हजुर प्रश्न के उठ्छ भने त्यसरी कति घन्टासम्म धान्न सकिन्छ? कहीँ यो नहोस् कि इनर्जी बढी त्यहाँ जम्मा भएर फेरि टाउको दुख्न थाल्छ कि? यो एउटा चाहिँ प्रश्न हुन सक्छ। होइन, त्यो जम्मा हुन्छ, त्यो जम्मा हुन्छ र एउटा मान्छे सुरुवाती फेजमा जति बेला सिकिराखेको छ उसलाई चाहिँ त्यो गर्दाखेरि उसको छरिने किसिमको माइन्ड चाहिँ विभिन्न चिजमा छरिने टेन्डेन्सी छ भने चाहिँ उसलाई त्यति धेरै दुख्दैन र उसलाई मद्दतै हुन्छ ध्यानमा फोकस गर्नलाई। तर अलि जानिसकेपछि त्यसलाई अलि धेरै गर्न खोज्यो भने चाहिँ हेडेक हुन्छ, धेरै दुख्छ। र स्वामीजी आफैले पनि हजुरलाई त थाहै छ, के अरे जति बेला उहाँ वैद्य भूपति श्री कृष्ण रावसँग मेडिटेसन सिक्नुहुन्थ्यो त्यति बेला उहाँको एउटा कम्प्लेन के थियो भने हेडेक हुने। अनि त्यो हेडेकको लागि चाहिँ अब उहाँले भन्नुहुन्थ्यो अरूलाई पनि, मलाई त मेडिटेसन गरेपछि हेडेक हुन्छ, अब के गर्ने होला भनेपछि हो एउटा गुरु छन् जसले चाहिँ यो शान्ति योग गरेर त्यसलाई ठिक गर्छन् होला। हो त्यसरी त्यो शान्ति योग सिकाउने गुरु उहाँको परमज्योति महान कहाँ पुग्नु भएको थियो। र त्यही भएर यो हामी अति गऱ्यौँ भने जे पनि समस्या हुन्छ। तर ध्यानको अल्टिमेट उद्देश्य भनेको शान्ति र त्यो शान्तिमा उल्टिने आनन्द हो। त्यही भएर मेडिटेसन आफैलाई कति समयसम्म गर्ने भन्ने चाहिँ आफैले जज गर्नुपर्छ र हेडेक हुनु हुँदैन। हेडेक भयो भने हामी शान्ति योगमा जानु पर्यो र अति गर्न भएन। जेनरली हामी ध्यान पनि आधी घन्टाभन्दा बढी नगरौँ भन्छौँ भनेपछि अरू चिज गर्दा पनि अवेरनेस चाहिँ हायर सेन्टरमा हुँदाखेरि काम प्रोडक्टिभ हुन्छ। तर कुण्डलिनी नै जुन बेला पनि अनुभूत गर्छु भनेर लाग्यो भने चाहिँ अवश्य त्यसको अप्ठ्यारो महसुस हुन्छ, कतिपयलाई महसुस हुन्छ। इभन हामीले नै एक्सपेरिमेन्ट गरेका छौँ कतिपटक, त्यो हामीले फिल गरेका छौँ। हजुर डाक्टर साहब। हजुर, अब यसो मैले के बुझेँ भने एवेरनेस चाहिँ अब जस्तो कि स्वामीजीले एवेरनेस सूर्य स्तरमा एवेरनेस गरेर आफ्नो दिनभरि आफ्नो नर्मल काम गर्यो भने मिल्छ। हजुर, तर पुरा इनर्जी नै त्यहाँ राखेर अनि गऱ्यो भने त्यो आधी घन्टामै मतलब त्यही फोकस गरिराख्यो, कन्टिन्युसली त्यही फोकस गरेर इनर्जी एकुमुलेट गरिराख्यो भने त्यो धेरै हुन्छ, धेरै हुन्छ। मैले एकपल्ट त्यहाँ राखेर छोडिदियो अनि त्यसलाई आफ्नो काममा लाग्यो भने त्यो मिल्ने भयो। हजुर हजुर, क्लियर भयो। प्रोडक्टिभ पनि हुन्छ त्यो, काम पनि प्रोडक्टिभ। हस् डाक्टर साहब, थ्याङ्क यू डाक्टर साहब। धेरै नमस्कार छ यहाँहरूको। अब यात्रा सफल होस्, फेरि हामी कन्टिन्यू गर्छौँ नै। हस् त अब आज समय पनि भइसक्यो। आजको यो सत्सङ्ग गोष्ठी यही समाप्त गर्न अनुमति चाहन्छु। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.